विश्व व्यवस्था दृष्टिकोण वर्ल्ड सिस्टम प्रस्पेक्टिभमा इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। क्वेसन टेन्डा स्कोपल क्रिटिसाइज वालरस्टाइन्स नोसन अफ वर्ल्ड क्यापिटलिस्ट सिस्टम। वाट आर द पोटेन्सियली इम्पोर्टेन्ट भेरिएबल्स द्याट द वालरस्टाइन इग्नोर इन हिज वर्ल्ड सिस्टम एनालाइसिस। थेडा स्कोपलले वालरस्टाइनको विश्व पुँजीवादी व्यवस्था सम्बन्धी अवधारणालाई कसरी आलोचना गरेका छन्। वालरस्टाइनले आफ्नो विश्व व्यवस्था विश्लेषणमा सम्भावित के कुराहरू चरणहरू अपेक्षा गरेका छन्। समराइज थेडा स्कोपल्स क्रिटिक अफ ओल्ड क्यापिटलिस्ट सिस्टम। एन्सरमा जाउँ। थेडा स्कोपल अमेरिकाको हवार्ड विश्वविद्यालय अन्तर्गत समाजशास्त्रका प्राध्यापक रहेकी छिन्। उनले आफ्नो लेख वालरस्टाइन्स ओल्ड क्यापिटलिस्ट सिस्टम थ्योरिकल एन्ड हिस्टोरिकल क्रिटिक 1977 वालरस्टाइनद्वारा अगाडि सारिएको विश्व पुँजीवादी व्यवस्थाको आलोचना गरेका छन्। स्कोपलले वालरस्टाइनको विश्व पुँजीवादी व्यवस्था सम्बन्धी प्रतिपादन औलाएका ती आलोचनाहरूमा भन्नुपर्दा ती आलोचनाहरू हामीले बुदागत रूपमा छवटा तयार पारेका छौँ। पहिलो नम्बरमा स्कोपलका अनुसार वालरस्टाइनको सिद्धान्तले युरोपमा सामन्तवादी व्यवस्था पुँजीवादतर्फ सङ्क्रमण भएको सन्दर्भमा केही पनि वर्णन गरेको छैन। सामन्तवादको गतिशीलतामा सैद्धान्तिक अवधारणाहरूको कमी छ। यो हुनु वालरस्टाइनको विश्व पुँजीवादी व्यवस्था सम्बन्धी प्रतिपादित धारणाको प्रमुख आलोचना हो। सामन्तवाद न त विश्व साम्राज्य हो वा न त विश्व अर्थतन्त्र नै। वालरस्टाइनको अनुसार सन् 1450 सामन्तवादी व्यवस्थाको पतन भएको थियो। उनले सामन्तवादको पतनका लागि इतिहासविदहरूका तर्कलाई मात्र अवलम्बन गर्नु उनीद्वारा अगाडि सारेको विश्व पुँजीवादी व्यवस्थाको अवधारणाको प्रमुख कमजोरी वा आलोचना रहेको स्कोपलले औँलाएका छन्। दोस्रो नम्बरमा एकपटक विश्व पुँजीवादी व्यवस्था स्थापित तथा विकास भइसकेपछि त्यसको विकासात्मक क्रम रोकिने वा पतनतर्फ उन्मुख हुने प्रक्रिया कसरी हुन्छ भन्ने सम्बन्धमा वालरस्टाइनले कुनै पनि सैद्धान्तिक व्याख्या प्रदान गरेका छैनन्। आफ्नो लेख राइज एन्ड डिमाइज 1974 वालरस्टाइनले दावी गरेका छन् कि औद्योगिक क्रान्ति 1760 1840 समयमा हासिल गरिएका प्राविधिक नवप्रवर्तनहरूको सृजना गरेका थुप्रै परिणामहरू महत्त्वपूर्ण छन्। यद्यपि उक्त क्रान्तिका कारणहरू बारे भने वालरस्टाइनले केही पनि औल्याएका छैनन्। तेस्रो नम्बरमा वालरस्टाइनले विश्व पुँजीवादका महत्त्वपूर्ण क्षेत्रहरूको वर्ग संरचना क्लास स्ट्रक्चरमा विशेष जोड दिएका छन्। उनले विश्व पुँजीवादी व्यवस्थाको आधारभूत आर्थिक गतिशीलतालाई उदारवादी अर्थशास्त्रीहरूद्वारा जोड दिएका स्पष्ट परिभाषित चरणहरूमा वर्णन गरेका छन्। त्यस्तै क्रममा वालरस्टाइनले कुनै पनि आर्थिक व्यवस्थाको विकासका लागि उत्पादनका सामाजिक सम्बन्धहरू र अतिरिक्त मूल्यहरूको उपयुक्तिकरणको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मार्क्सवादी दृष्टिकोणलाई उपेक्षा गरेका छन्। जहाँ मार्क्सवादी विचारहरूले उत्पादनका प्रक्रिया र आन्तरिक मूल्य उपयुक्तिकरण प्रोडक्सन एन्ड सरप्लस एप्रोप्रिएसन बीचको संस्थागत सम्बन्धमा जोड दिएका छन्, वालरस्टाइनले भने त्यस्तो जोडका सट्टामा बजार व्यवस्थाका लागि श्रम नियन्त्रण लेबर कन्ट्रोललाई मात्र प्रभुत्वशाली वर्गले रणनीति मानेका छन्। चौथो नम्बरमा वालरस्टाइनले सैद्धान्तिक रूपमा तर्क गरेका छन् कि विश्व पुँजीवादी अर्थतन्त्रका संरचना र प्रकारले निहितार्थ रूपबाट नै शोषण गर्ने किसिमको हुन्छ। प्रभुत्वमा राख्ने र प्रभुत्वमा राखिएका देशहरूबीचको अन्तर्राष्ट्रिय श्रेणीबद्धता मुख्य विपरीत पृष्ठका आधारमा उनले त्यस्तो तर्क गरेका छन्। यस प्रकार पुँजीवाद केवल स्वामित्वकर्ता वा मालिक वर्गबाट कामदार वर्गमा अतिरिक्त मूल्यको उपयुक्तिकरण मात्रै होइन, बरु मुख्य क्षेत्रका राष्ट्रबाट पृष्ठ क्षेत्रका राष्ट्रमा पनि त्यस्तो मूल्य उपयुक्तिकरण गरिनु हो। यस तर्कका आधारमा स्कोपलले वालरस्टाइनको विश्व पुँजीवादी व्यवस्था सम्बन्धी अगाडि सारिएको धारणाको आलोचना गरेका हुन्। पाँचौँ नम्बरमा जाउँ। स्कोपल तर्क गर्छन् कि वालरस्टाइनको विश्व पुँजीवादी सिद्धान्त वर्ल्ड क्यापिटलिस्ट थ्योरीले उनलाई प्रारम्भिक आधुनिक युरोपमा भएका आर्थिक विकासका स्वरूपहरूको उपयुक्त व्याख्या गर्न रोकेको छ। राज्य विकासको स्वरूप वा प्रकृतिलाई पनि वालरस्टाइनले प्रभावकारी ढङ्गबाट समेट्न सकेका छैनन्। छैटौँ अन्तिम नम्बरमा अन्तमा उपयुक्त आलोचनाका अतिरिक्त स्कोपलले वालरस्टाइनको उपागमका दुईवटा प्रगत पद्धतिगत आलोचनाहरू मेथोडोलोजिकल क्रिटिजम पनि औल्याएका छन्। पहिलो नम्बरमा वालरस्टाइनले आफ्नो सिद्धान्त विकास गर्दा ऐतिहासिक प्रमाणहरूलाई मात्र आधार मानेका छन्। र दोस्रोमा वालरस्टाइनले राष्ट्र राज्यलाई विशेष जोड दिई
आधुनिकीकरण सिद्धान्तलाई उपेक्षा गरेका छन् र उनी ऐतिहासिक नमुना निर्माण गर्नेतर्फ मात्रै प्रवृत्त छन्।